नमस्कार। आज पनि म तपाईहरु समक्ष यो डाउजिङ सम्बन्धी केही प्रस्तुतिहरू लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यो डाउजिङको जुन टुल्सहरू छ, यो पेन्डुलम मैले विशेष गरी आज तपाईहरुलाई मैले अहिले पेन्डुलमकै सिरिजहरू देखाइरहेको छु। हामीले पढ्न धेरै कुराहरू पढ्न पाउँछौं, तर पढेका कुरा सही हो कि होइन र हामीले प्रयोग गर्दाखेरि त्यसको परिणाम कस्तो आयो भन्ने कुराहरू तपाईहरुलाई म यहाँ प्रश्न गर्न खोजेको हो। यसमा अंक सम्बन्धी नै छ। यो विभिन्न जिल्लाहरूको सँग सम्बन्धित अंक नै हो। यसमा नै वर्ग हिसाबसँग सम्बन्धित अंकहरू छन् भने यसमा मैले यसमा यो र्यान्डम नम्बरहरू राखेका छु। यी कुराहरू मैले कसरी प्रयोग गर्छु तपाईहरुले एक भिडियो पुरै हेरेर पक्का नै ज्ञान लिनुहुनेछ भन्ने म आशा गर्छु। अब तपाईहरुलाई म यो जुन माला छ, यो क्रिस्टलको माला, यसैबाट म सुरु गर्छु। नेपालमा जिल्लाहरूको संख्या जम्मा संख्या कति छ भनेर मैले अंग्रेजीमा लेखेको छु। यो मैले विभिन्न नम्बरहरू दिएका छु। अब यो डाउजिङ टुल्सले, पेन्डुलमले कतिको यी कुरा फाइन्डिङ गर्छ भने तपाईहरुले यसबाट तपाईहरुले एउटा उदाहरण, राम्रोसँग उदाहरण तपाईहरुले पक्कै पनि पाउनुहुन्छ। अब हेर्नुहोस्, मैले सबभन्दा सुरुमा म यो प्लास्टिकको पेन्डुलमलाई प्रयोग गर्छु। म यसलाई क्वेशन सोध्छु। यो क्वेशन सोद्दाखेरि यसले कतिको राइट एन्सर यसले देखाउँछ हेरौँ। सेन्टर पोइन्टमा राख्नुहोस्। नेपालमा अहिले जम्मा जिल्लाको संख्या कति छ देखाइदेऊ। तपाईहरुले यहाँ देखिराख्नु भएको छ। यसले मज्जाले हल्लिएर 77 लाई देखाइरहेको छ र अहिले हाम्रो नेपालको जम्मा जिल्लाको संख्या पनि 77 नै हो। गड स्टप। म अब अर्को निर्देशन दिन्छु। नेपालमा 77 जिल्ला हुनुभन्दा अगाडि कति जिल्ला थियो देखाइदेऊ। तपाईले एन्सर भेटिसक्नु भएको छ भनेपछि अब यो डाउजिङ टुल्सले कतिको काम गर्दो रहेछ त। यसै गरी म अब अर्को रुद्राक्षको यो जुन पेन्डुलम छ, यसलाई म त्यसरी नै यो रुद्राक्षको पेन्डुलमलाई पनि म त्यसरी नै क्वेशन सोध्छु। यसले कतिको सही भन्छ। अब हेर्नुस् है। नेपालमा हाल जम्मा जिल्लाको संख्या कति छ देखाइदेऊ। स्टप। नेपालमा 77 जिल्ला हुनुभन्दा पहिला कति जिल्ला थियो देखाइदेऊ। यसले पनि राइट एन्सर देखाइसकेको छ। 75 यसले पोइन्टिङ गरिरहेको छ भने अघि 77 पोइन्टिङ गरेको थियो। तपाईहरुले यहाँ देखिसक्नु भएको छ। यसले पनि राम्रो काम गरेको छ भने यसले झन् राम्रो काम गर्छ। अब हेर्नुहोस्, यसलाई पनि म त्यसरी नै प्रयोग गर्छु। स्टप। नेपालमा हाल कति जिल्लाहरू छन्
जम्मा जिल्लाको सङ्ख्या कति छ देखाइदेऊ। हेर्नुहोस् यसले नि 77 देखाइरहेको छ, पोइन्टिङ गरिरहेको छ। स्टप। नेपालमा 77 जिल्ला हुनुभन्दा पहिला कति जिल्ला थियो देखाइदेऊ। ल चुम्बकले जस्तो तानिरहेको छ। यसले राइट एन्सर देखाइसकेको छ। अब एउटा मैले अलिकति यसलाई योभन्दा एडभान्स यसलाई मैले बनाउन प्रयास गरेको छु। यो एक्सपेरिमेन्टमा कतिको सही एन्सर आउँछ अब हेरौँ। किनभने यसमा मैले अलिकति फर्मुला लाग्ने खालको मैले अङ्कहरू वर्गहरू राखेको छु। विभिन्न वर्गहरू छन्, 4, 5, 6, 7, 8, 9, 10, 11 सम्मको वर्गहरू छन्। म यसलाई त्यसै गरी अघि जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई प्रस्तुत गर्दै गरेको यो चार्टमा यो वर्गसँग सम्बन्धित अङ्कहरू छन्। 4 देखि 11 सम्मको अङ्कहरूको वर्गको एन्सरहरू छन्। अब हेर्नुहोस् यसमा चाहिँ कतिको सफल हुन्छ त यो टुल्सहरू। यो पनि हामीले एकपटक हेरौँ है त। सुरुमा मैले यही रुद्राक्षको पेन्डुलमलाई नै मैले प्रयोग गरेँ। अब हेर्नुहोस् म यसलाई सोध्छु, यसलाई म क्वेसन सोध्छु। यो सेन्टर पोइन्टमा मैले राखिसकेको छु। हातलाई सकभर मैले स्थिर राख्ने प्रयास गर्दैछु। तपाईँले मेरो हातमा नि हेर्न सक्नुहुन्छ मैले हात हल्लाइरहेको छ कि छैन। एघारको वर्ग देखाइदेऊ। यसले 11 को स्क्वायर इन्डिकेट गरिरहेको छ। स्टप। त्यसै गरी 7 को 7 को स्क्वायर देखाइदेऊ। 7 7 जा कति हुन्छ देखाइदेऊ। ल हेर्नुहोस् यो पनि राइट देखाइरहेको छ। 49 तिर यसले इन्डिकेट गरिरहेको छ। स्टप। अब मलाई 10 को स्क्वायर देखाइदेऊ। 10 को वर्ग कति हुन्छ। ल हेर्नुहोस् यसले 10 को पनि वर्ग कति हुन्छ भन्दा यसले 100 मा देखाइरहेको छ। स्टप। ल 5 को स्क्वायर देखाइदेऊ। 5 5 चाहिँ कति हुन्छ। हेर्नुहोस् यसले 25 तिर यसले देखाइरहेको छ। स्टप। अब म फेरि प्लास्टिकको पेन्डुलमले त्यसै गरी म प्रयोग गर्छु। यसलाई त्यही निर्देशन दिन्छु। मलाई 9 को स्क्वायर कति हुन्छ देखाइदेऊ।
81 हो। ल हेर्नुहोस् यसले मजाले मचिएर 81 तिर देखाइरहेको छ। स्टप। त्यसै गरी 11 को कति हुन्छ देखाइदेऊ। 11 को स्क्वायर ल हेर्नुहोस् यसले 121 भनेर देखाइरहेको छ। स्टप। 7 को कति हुन्छ देखाइदेऊ। ल हेर्नुहोस् यसले 49 तिर देखाइरहेको छ। भनेपछि यो पेन्डुलमले पनि राम्रैसँग निर्देशनहरू मानेको छ। यसबाट नै तपाईले केही न केही देखिसक्नु भएको छ यो डाउजिङ टुल्सहरूले कतिको सही एन्सर दिन्छ भन्ने कुराहरू। अब हेर्नुहोस् यो क्रिस्टल मालालाई पनि म त्यसै गरी निर्देशनहरू दिन्छु। यसले कतिको सही देखाउँछ हेरौँ। मलाई 4 को स्क्वायर कति हुन्छ देखाइदेऊ। ध्यान दिएर हेर्नु होला। यसलाई चुम्बकले जस्तै बिस्तारी बिस्तारी तान्छ। 4 को स्क्वायर कति हुन्छ देखाइदेऊ। ल 16 मा देखाइसकेको छ। त्यसै गरी 8 को कति हुन्छ देखाइदेऊ। 8 को स्क्वायर कति हुन्छ। चुम्बकले तानिसक्यो। 64 तिर देखाइसकेको छ। त्यसै गरी 5 को कति हुन्छ देखाइदेऊ। स्क्वायर यो पनि 25 तिर इन्डिकेट गरिसकेको छ। स्टप। तपाईहरुले यो तीनवटा चार्टमा जुन मैले प्रयोग गरिसकेको छु, प्रयोग गरेर यहाँ प्रस्तुत गरिसकेको छु, यो प्रस्तुत गरिसक्दाखेरि तपाईहरुलाई पनि यो जादु जस्तै लाग्न सक्छ। तर यो मैले अध्ययन गरे पछाडी जुन मैले एक्सपेरिमेन्टहरु गरे, एक्सपेरिमेन्ट गरिसके पछाडी मलाई पनि एकालको जुन कौतूहलता भयो, त्यो जुन कौतूहलताले गर्दाखेरि मैले यी कुराहरु प्रयोग गर्दै गए र मैले जे पाए तपाईहरुलाई मैले त्यही कुरा यहाँ हुबहु प्रस्तुत गरेको छु। मैले जुन कुरा सिक्दै जाँदाखेरि मैले पाएको जुन ज्ञानलाई मैले तपाईहरु समक्ष केही जानकारीको लागि प्रस्तुत गरेको मात्र हो। तर प्रयोग गरिसके पछाडी यसको जति अध्ययन गर्दै गइन्छ यो त्यति रहस्यमय लाग्दै जान्छ।